संकट अन्त्य गर्न मेरो नि हातमालो छ, थाहा छैन कसको पछि मेरो नि पालो छ। कोरोनाको लकडाउन समयलाई मध्यनजर गर्दै विद्यार्थीको प्रतिभा उजार होस् भनी बक्सिरो प्रतियोगिता आयोजना गरेकोमा डेल्टा आइओयुबी पूर्वाञ्चल क्याम्पस धरनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। श्रीमान सभापतिज्यू, दुधको दुध पानीको पानी छिटेलमा बस्नुभएका निर्णायक मण्डलज्यू, समय हेरेर बस्नुभएका समय शिक्षकज्यू, सामाजिक सञ्जाल फेसबुकको माध्यमबाट हेरिरहनुभएका गुरुवर्ग साथीहरू, मेरो अग्रजहरूलाई म बडक्षेत्र 10 प्रकाशपुर सुनसरी हाल कस्तुरी कलेजमा कक्षा 12 अध्ययनरत छात्र जीवन कार्कीको तर्फबाट स्वीकार्नुहोस् न्यानो न्यानो नमस्कार। आजको वक्तृत्व प्रतियोगिता शिक्षामा महामारीको प्रभाव भन्ने विषयमा मलाई आफ्नो भनाइहरू राख्न पाउँदा हृदयदेखि नै धेरै खुसी अनि आनन्द लागेको छ। समयलाई मध्यनजर गर्दै मेरा भनाइहरू राख्ने अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, सामान्य रूपमा COVID-19 महामारीको रूपमा हेर्ने हो भने महामारीले संसारको सबै क्षेत्र शिक्षा, स्वास्थ्य, खेलकुद, पर्यटन, व्यवसाय, कृषि, विकास आदि जस्ता क्षेत्रहरूमा ठुलो नोक्सान पुगाएको छ। गरिबी, बेरोजगारी, भोकमरी, मृत्यु, अशिक्षित जस्ता हजारौँ समस्याहरू विश्वले नै भोगिरहनु परेको छ। महामारीको कारणले गर्दा लाखौँ मानिसहरूले आफ्नो ज्यान गुमाएको छन्, रोजगार गुमाएको छन्। विकासको मुखमा पुगेको विकसित राष्ट्रहरू अविकसिततिर ढल्किरहेको छन्। कारण एउटै, महामारी। महामारीकै कुरा शिक्षामा गर्नुपर्दा हाम्रो देशले ठुलो नोक्सान पुगाएको छ। जुन अनुपातमा जुन गुणस्तरीय शिक्षाको सुविधा पाउनुपर्ने हो त्यो अझै अहिलेसम्म पाउन सकेको छैन। कारण एउटै हो, महामारी। शिक्षाको विकल्पमा रूपमा लिएको अनलाइन पढाइले सम्पूर्ण नेपाली आमाहरूको छोराछोरीले सुविधा लिन पाएको छैनन्। नेटको समस्या, आर्थिक कमजोरी साथै विद्युतको राम्रो सुविधा नभएको कारणले गर्दा नै विद्यार्थीहरू शिक्षादेखि वञ्चित हुनु परेको छ। मोबाइलको माध्यमबाट नै सम्पूर्ण कोर्स सक्नु परेकोले विद्यार्थीलाई एकातिर परीक्षा र त्यो बुझ्नको लागि गाह्रो छँदैछ भने शिक्षकलाई कसरी पढाउने हो भन्ने त्योतिर चिन्तित छन्। 100% विद्यार्थीमा 10-15% पढ्न पाए भन्दैमा गुणस्तर शिक्षा पढ्न मिल्छ र? खोइ त अझै पहाडी भेगका विद्यार्थी, हिमाली भेगका विद्यार्थीहरूले अहिलेसम्म अनलाइन शिक्षा लिन पाएको कहिले पुग्छ? त्यहाँ इन्टरनेट टावर अनि वातावरण मैत्रीपूर्ण शिक्षा, वैशाखमा किताब पुस्तकालयमा आउने समय, अहिले साउन लाग्दासम्म पुस्तकालयमा आउनु त परै जाओस्, छापिनेसम्म कुरा भएको छैन। 9,319 एससी टपर गत वर्ष सबैजना परीक्षामा पास तर सङ्ख्या भए तापनि कता कता गुणस्तर पढाइ नभएको महसुस भइरहेको छ। सभाध्यक्ष महोदय, खाएर मोटाउनु र सुन्नेर मोटाउनुमा धेरै फरक पर्दछ। यसरी बिना हासिल ज्ञान र परीक्षा बेगर्ने आन्तरिक मूल्याङ्कनमा आधारमा दिएको परीक्षा नतिजाले कुनै फल दिन नसक्ने महसुस गर्दछु। पढ्ने मन हुने विद्यार्थीहरूलाई स्कलरसिप अनि मूल्याङ्कनको वातावरण नै छैन। पढ्न मन हुने विद्यार्थीहरू घरमा आर्थिक कमजोरी भएकै कारणले किताब कलमबाट टाढा भई मजदुर पेसातिर लागेको दृश्यहरू हामीले देखि नै रहेको छौँ। विद्यार्थीहरूको जुन लेभलको पढाइ उनीहरूले आर्जन गर्नुपर्ने हो त्यो लेभलको आर्जन गरेका छैनन्। जुन त हाम्रो गाउँघरकै आफ्नै भाइ बहिनीहरूको पढाइबाट नै हामी प्रष्ट पार्न सक्दछौँ। विद्यार्थीहरूको जीवन उज्जवल बनाउन खटिने शिक्षकहरू साथै कतिका अभिभावकहरू पनि गुमाउनुको पीडा एकातिर महामारीको छँदैछ। त्यसै गरी सामाजिक सञ्जालभरि गुनासो राखेका विद्यार्थीले हाम्रो परीक्षा कहिले हुन्छन् भनी सिटिबिटीका विद्यार्थी साथै ब्याचुलर लेभल, मेडिकल स्टुडेन्ट, लोकसेवा विद्यार्थी पनि परीक्षाको पर्खाइमा बसेका छन्। दिनमा घाम अनि रातमा जुन हेर्दै लाखौँ विद्यार्थीहरूको जीवन यत्तिकै बितिरहेको छ। विद्यार्थीको जीवन उमर, सङ्घर्ष, जाँगर पुरै कोरोनासँग, महामारीसँग लडेर बितिरहेको छ। अन्त्य त आशासहित प्रार्थना गर्दछु चाँडै राष्ट्रले संसारबाट नै महामारीको अन्त्य भई फेरि त्यही पुरानो समय, त्यही परिस्थिति, त्यही नयाँ जोस अनि उमङ्गको साथमा सहज वातावरण पढ्न पाउनेछन्। शिक्षक र विद्यार्थी हातमालो सहित शिक्षण ग्रहण गर्ने अवसर आउनेछ अनि मेरो देश शिक्षित विद्यार्थी शिक्षित राष्ट्र हुनेछ भन्दै मेरा भनाइहरू यही टिङ्गन चाहन्छु। कोरोनाबाट बस्न सक्दो कम्मर कस्छु, धैर्य गर, भित्रै बस, म नि भित्रै बस्छु। जय देश, जय नेपाल। धन्यवाद।